आशा गरेका एमालेका चाहिँ नि तपाईको चाहिँ नि योगेश भट्टराई देखि लिएर गगन थापाजीहरु हात नचम्काई बक्सेर महाराज त ढुंगा बेच हिजो मूर्ति बेचेका तपाईहरु त तागत भए चुनाव लड्न आउनुस् यो 62 साल पूर्व बोल्ने हो महाशय तपाईहरु भन्दा कम लोकतन्त्रको लागि लगानी गरेको रिता खनाल होइन म तपाईहरु त बरु पार्टीबाट पदै पदले राज्य सञ्चालन गर्ने तहमा बन्नु भयो हामी त काम मात्र देन मात्र दिएको मान्छे मान्छे आज त्यहाँ बाहिर निक्लेर जनताको मुद्दा बोकेको 62 साल पूर्वको आन्दोलन होइन गणतन्त्रको कार्यान्वयन के गर्नु हो सधैं सत्तामा बसेर हाम्रा जीवनभरका राजनीतिक निष्ठा र आज हामीले जनताका माझमा बोकेको मुद्दालाई तन्त्रको नाममा गलत परिभाषित नगरियोस् हामी जनता जगाउने अभियानमा छौँ जनता आजको 21 औं शताब्दीको एक एक सेकेन्डमा हातमा मोबाइल बोकेर बसेका सचेत जनतालाई धेरै दिन भरमा पार्न सक्नुहुन्न जस्तो गगन थापाको प्रसङ्ग अगाडि पनि जोड्नु भयो होइन राजालाई राजनीति गर्न मन छ भने निर्वाचन लडेर आउन सुझाव दिनुभएको छ र नेकपा एमालेका सचिव योगेश भट्टराईले हिजो उहाँकै गिर जिल्लामा त्यही खालको सुझाव दिनुभएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त हैन उहाँहरूले किन राजालाई लड्काए राजाले न म राजा हुन्छु भनेका छन् न राजा चाहिँ नि दुर्गा प्रसाईले त पहिलो कार्यक्रममा लगाए थिए न त आन्दोलनमा आएका छन् राजालाई नै राजा बन्छु भन्ने विश्वास लागेको छैन उनलाई त्यत्रो जा इच्छा भएको छ भन्ने लागेको छ होला जस्तो मलाई लाग्दैन आन्दोलनको तुफानले यिनका विकल्पमा कुनै शक्ति खोज्दा राजा ल्याए भने मलाई नै ल्याउँछन् कि अरूलाई ल्याउँछन् त्यो पनि उनलाई थाहा छैन अनि त्यो राजालाई किन लड्काएको ललकार्ने हो भने गगनजी दुर्गा प्रसाईलाई लड्कार्नु रिता खनाललाई लड्कार्नुहोस् वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई लड्कार्नुहोस् सौरभलाई लड्कार्नुहोस् खेमराज सेनालाई लगाउनुहोस् डक्टर एसके तिमल सेनालाई लगाउनुहोस् ललिता निवास काण्डलाई बाहिर ल्याएका अधिवक्ता युवराज कोइरालालाई निकाल्नुहोस् महालेखा परीक्षक सुखदेव भट्टराईलाई निकाल्नुहोस् पूर्व सचिव द्वारिका ढुङ्गेलाई लड्कार्नुहोस् किन असङ्गति गरेर नेपाली जनता माझमा ए त्यो आन्दोलन भनेको राजाको आन्दोलन रहेछ त्यहाँ गएका मान्छेहरू जम्मै राजावादी रहेछन् भनेर नेपाली जनतालाई भ्रमको खेती गरेर फेरि गणतन्त्रको मनपरितन्त्र लम्ब्याउने काम नगर्नुहोस् मेरो अनन्य मित्र मेरो त भाइ पनि हो म उहाँहरूसँग किन जुझ्न चाहन्छु किन नराम्रो बोल्न चाहन्छु मेरो कहिल्यै पार्टीमा बस्दा उहाँहरूसँग प्रत्यक्ष नराम्रो पनि भएको थिएन म त सुझाव दिन चाहन्छु ठिकै छ जनतालाई तन्त्रले केही पनि गरिरहन्छ होइन डराएका चाहिँ किन छन् होला गगन थापा योगेश भट्टराई लगायतका नेताहरू किन डराए कि राजा त्यति सक्रिय भएका पनि छैनन् तपाईँले भने जस्तै म फेरि फर्किन्छु गद्दीमा पनि भन्नुभएको छैन त्यो सक्रियता पनि छैन उहाँको हो त किन डराएको भने आफू रहेको पार्टी आफूले नेतृत्व गरेको संस्था यो चाहिँ यो तपाईँको 34 वर्षमा नेपाली जनतालाई लुट्नेभन्दा बाहेक केही काम भएन अब जनता जागिसके जनतालाई के जनतालाई अल्मलाउन केही न केही त चाहियो के चाहिँ भन्नु त हामीले यो विकास गऱ्यौँ हिजो यो थियो योभन्दा बढी यो गऱ्यौँ तपाईँको स्वास्थ्यको अवस्था यो बनायौँ शिक्षाको यो बनायौँ कृषि चाहिँ उपज हामीले यो बनायौँ यति आत्मनिर्भर बनायौँ तपाईँको हिजोको तपाईँको चाहिँ आर्थिक अवस्था यो थियो आज यहाँ बनाइदिउँ विदेशमा गएका व्यक्तिलाई चाहिँ फर्काएर ल्याउने वातावरण बनायौँ केही त छ नेपाली जनताको लागि गरिदिएको हस्पिटलको सेवा यो दियौँ होइन विद्यार्थीलाई चाहिँ नि यति कक्षासम्म पढ्नलाई चाहिँ यो सुविधा दियौँ निजी विद्यालय र सरकारी विद्यालयको अवस्था समान बनायौँ निजी हस्पिटल एउटा व्यक्ति औषधि उपचार गर्न जान्छ तपाईँको अस्पतालबाट बिरामी भएर डिस्चार्ज हुँदाखेरि पैसा दिन नसकेर हाम फालेर मर्छ अनि एउटा व्यक्ति लोन लिन्छ व्यवसाय गर्छ 20 लाख 30 लाख लिन्छ तिर्न नसकेर ऊ चाहिँ आत्महत्या गर्छ व्यापारीले चाहिँ यहाँ अर्बौँ रुपियाँ तपाईँको एनएमबी ब्याङ्कको चेयरम्यान पवन गोयलले तपाईँको 8-10 करोडको चाहिँ सम्पत्ति धितोमा दिएर 10 अरब खाएको हो कि होइन यस्ता त सेटिङमा खान्छन् भने अनि तपाईँको उद्योगपतिहरू उखु उद्योग अहिले हो नि उखु उद्योग खोल्छन् कच्चा यो चाहिँ कृषि जन्ने भन्छन् ऋण पनि सस्तोमा लिन्छन् थोरै धितो दिन्छन् धेरै लोन लिन्छन् अनि त्यसपछि उद्योग सञ्चालन गर्छन् अनि उखु किसान जहिले पनि काठमाडौँमा चाहिँ नि आन्दोलनमा आएको देखाएको छ कि छैन आज उखु लाउन छोडे तिहारको बेलामा नेपालीले चिनी पाएनन् भने आज देशलाई त्यो हालतमा पुगेर अनि बोल्ने कुरा केही नभएर अनि मैदानमा आउँदैन आएको राजालाई ललकारिरहने यो गरे के पुगेन तपाईँहरूलाई हामीले पञ्चायती व्यवस्थामा यो थियो हामी लोकतन्त्रमा आएपछि भएको कुरा यो हो भनेर डिबेट त अब हामी आन्दोलनमा गयौँ हामी गणतन्त्रको तपाईँहरू बोकिरहेको गणतन्त्रले जनतालाई चाहिँ प्रत्याभूति दिएन देश श्रीलङ्कामा हुन लाग्यो एकै दिन सिरियाबाट 10 लाख मलाई जनकजी 10 लाख मान्छे सिरियामा चाहिँ बाटो बाहिरिएको दिनभर झोला बोकेर त्यो हिँडेको बच्चा डोर्याएको एउटा कुकुर डोर्याएको एउटा बाख्रा डोर्याएको अनि तपाईँको त्यहाँ बम खसेको बेलामा त्यो जमिन मुनि बच्चाहरू लुकेर यसो चियाको त्यो हृदय विदारक सिन हेर्दा धिकार कल्पना गर्नुहोस् त आफ्नो देश आफ्नो नभएर ज्यान जो अहिले गाजाको अवस्था हेर्नुहोस् त
आफ्नो आखा अगाडि बाउमा मारेको आमालाई मारेको अवस्थाहरू छ भने अनि त्यो अवस्थामा देश पुगेको दिनमा तपाईँ कल्पना गर्नुहोस् त अब भाग्न पर्ने भरे जति छिटो भाग्न पर्ने भरे भनेर तपाईँले दुई चार पैसाको इन्तजाम पनि नगरिकन बालबच्चा छोरछोरी बोकेर अर्को देशमा गएर सृष्टि गर्न पर्नुको कल्पना गर्नुहोस् त आज मेरो देश त्यहाँ पुग्न लाग्यो भनेर म तन्त्र सन्त्र होइन जनताको बाटोमा जान्छु भनेर गएको रिताखाना हो त्यस कारण हामीलाई गलत परिभाषित नगर्नुहोस् यो आन्दोलनलाई हामी जनताको आन्दोलन बनाउँछौँ आज गौशालाको आन्दोलन सम्बोधन गर्छु म तमाम यो देशका युवा कृषक आमा बुवा दाजु भाइ दिदी बहिनी धर्म संस्कार संस्कृति लिङ्ग हरेक व्यक्तिको यो आन्दोलन हामी बनाउँछौँ र यो आन्दोलनमा किसान मजदुर सबैजना आएर यो आन्दोलन जनआन्दोलन हेर्नुहोस् जनता जब परिवर्तनशील हुन्छ तब कुनै पनि देशको व्यथित अराजकता अब थुप्रै चुनौतीका बावजुद पनि अहिले दुर्गा प्रसाईले हिम्मत गर्नुभएको छ अगाडि बढ्नु भएको छ उहाँका कार्यकर्ताहरू पक्राउ परे अझै पनि रिहा भएका छैनन् केही व्यक्तिहरूमा चाहिँ सरकारले मुद्दा चलाउँदैछ नजरबन्दमा राखियो उहाँलाई त्यसका बावजुद पनि उहाँले हिम्मत हार्नु भएको छैन अगाडि बढिरहनु भएको छ निरन्तर रूपमा र तपाईँ जस्ता व्यक्तिहरूको साथ समर्पण समर्थन पनि बढ्दै गएको छ त्यो त लागेछ नि हिजो तपाईँको विश्वेश्वर प्रसाद कोइराला देशमा राष्ट्रियता मेरो देशको राष्ट्रियता कमजोर भयो भनेर 2033 सालमा नेपाल आउँदाखेरि ज्यानै उहाँको तिम्रो ज्यानै किन नलिने भनेपछि ज्यान लिनेसम्मका 12 एक दर्जन मुद्दा लगाइराख्दा पनि बिपी म मरेँ भने पनि मेरो मृत्युबाट चाहिँ आन्दोलनको जन्म हुन्छ भनेर बिपी आउनुभयो त्यही दिन खुम्बहादुर खड्का विश्वेश्वर प्रसाद कोइराला गणेशमान सिंह लगायतलाई चाहिँ एरेस्ट गरेको होइन भने के आन्दोलनले चाहिँ उचाइ दिन्छ यो निरङ्कुशताले उचाइ दिन्छ कि निरङ्कुशताले चाहिँ आन्दोलन दब्छ त त्यस कारण हिजो विश्वेश्वर प्रसाद कोइरालाले मेरो देश सङ्कटमा छ भनेर चाहिँ मेरो घाट र राजा घाट एक ठाउँमा आउनुभयो नि आज रिता खनाल एसके तिमल सिन्हा तपाईँको डक्टर ध्रुवलाल श्रेष्ठ सौरभ डक्टर दैरिङ्गा ढुङ्गेल लगायतका हिजो हामीले 25-30 चाहिँ नि हिजो लोकतन्त्र गणतन्त्र लागि चाहिँ नि लामो जीवन उत्सर्ग गरेका व्यक्तिले समर्थन जनाउँदै गर्दा मेरो देश आज तपाईँको गणतन्त्र लोकतन्त्रको नाममा श्रीलङ्का सिरिया आज चाहिँ नि सुडान बन्ने भयो त्यो बनाउनुभन्दा पूर्वै तन्त्र थाहा छैन दुर्गाको हामीलाई थाहा छैन जनताको माझ मुद्दा उठाएको छ उनले व्यवसायी र ब्याङ्कको मुद्दा उठाएछन् अरू मुद्दा थपेर जनताको आन्दोलन बनाउँछ भनेर हामी गएको आजको दिनमा दुर्गा प्रसाईको तपाईँको नजरमा कसरी व्याख्या गर्नुहुन्छ दुर्गा प्रसाईको मेरो नजरमा आजको दिनमा उनीलाई हिजो उनी एउटा व्यवसायी हिजो माओवादीसँग नजिक थिए उपल्लो श्रेणीमै थिए प्रचण्डसँगै थिए होइन त्यसपछि केपी ओलीसँगै थिए दुईवटा पार्टीका शीर्ष नेता उनकै घरमा राखेर पार्टी एकीकरण गराएका थिए प्रत्यक्ष प्रसारण चाहिँ नि झापाबाट हुँदा केपी ओली गएर 3 दिनसम्म भएको थियो 2 अरबको तरकारी चाहिँ बजार खोल्दाखेरि तपाईँको चाहिँ नि उद्घाटन गर्दा केपी ओली र महेशजीले अब दुर्गाजी जस्तो व्यवसाय आउनुभयो हाम्रो पार्टी चाहिँ फलीभूत र फलीभूत हुन्छ भनेर बोलेको अस्ति भर्खरै हो होइन अनि त्यो तहमा रहेको व्यक्तिले एउटा मेडिकल व्यवसाय सञ्चालन गर्दा तिनका पैसा यिनले मिलिभगतमा खाने अहिले पप्पु कन्स्ट्रक्सन तपाईँको उसका प्रचण्डका थिए अति पप्पु अहिले ठुल्ठुला यिनले घोटाला गरेका पैसा चलाइदिने मान्छे पनि यिनलाई चाहिन्छ अनि यिनले राष्ट्रका सबैभन्दा ठुला र विवादास्पद र चाहिँ भएका व्यक्तिहरू यिनका सुधा नजिक हुन्छन् होइन अनि ती माओवादीमा रहँदा पनि गिरिराज मणि लगायतको चाहिँ नि स्वास्थ्य जहाँबाट मैले सम्बोधन पाउनुपर्छ त्यहाँबाट पाइनँ भनेर मिडियामा त्यति बेला पनि यिनले बोलेकै थिए एकाधपल्ट म कङ्ग्रेसमै रहँदा पनि उनको चाहिँ नि त्यो बिएमसीको बारेमा धेरै विवाद आएपछि गएर मैले भिजिट पनि गरेको थिएँ होइन यत्रो संरचना लगानी रहेछ त यो व्यक्तिलाई चाहिँ यो नागरिक हो नेपाली नै हो यसलाई चाहिँ विदेशी सम्बन्धन मेडिकल कलेज सञ्चालन गर्नको लागि हिजो त्यो मेडिकल कलेज सञ्चालन गर्न दिएको भए सायद मेडिकल सञ्चालन गर्थे पैसा कमाउँथे यिनीलाई पसेर बसिरहन सक्थे गणतन्त्रवादी नेताहरूकै तारिफ गर्थे सायद दुर्गा प्रसाईले पनि गर्थे अहिले मेडिकल कुनै एउटा एकथान मन्त्री खान्छु भने बनाइ पनि दिन्थ्यो होला अहिले यिनले चाहिँ नि घचाड्दा ऋण लिएको छ त ऋण तिर्न त व्यवसाय चल्न पऱ्यो नि त भन्दा व्यवसाय चल्न त त्यो व्यक्ति टाट उल्टी नै हो दिनदार टाट उल्टाइसकेपछि आफू पनि आत्महत्या गर्नुपर्ने स्थितिमा पुगेपछि त उनले अरू पनि आत्महत्या गरेका मान्छेहरू भेटे ती व्यक्ति भेट्दै जाँदा अरू पनि आए बोल्दै जाँदा मिडियाले आत्महत्या गर्नुपर्ने परिस्थितिमा पुगिसके ए बाबा आत्महत्या कुन परिस्थिति पुग्छ भन्छ र कसैलाई एउटा केटीसँग लभ गरिरहेछ त तँलाई बिहे गरिदिने बाबु भन्दा नि म त एउटालाई
एउटा सामान किनिदिन्छु भनेर बाबाले भन्नुभयो अहिले तलाई कहाँ गर्नु त्यो साइकलमै मर्छ को मान्छे कुन परिस्थिति मर्छ भन्ने हो र मरिसकेपछि थाहा हुन्छ को परिस्थिति मर्दै भए त उनी पनि मर्ने परिस्थिति पुगेकै हुन्ने लोन दिएर तपाईँको दुइटा दुइटा पार्टी चाहिँमा प्रवेश गरेर दुइटा दुइटा पार्टीको शीर्ष नेतालाई बसेर भातसँग बसेर खुवाउन सक्ने पछाडिको मेडिकल कलेज सम्बन्धन हुँदैन ब्याङ्कको ब्याज बढा बढै छ उत्पादन गर्न पाउँदैन भने मर्ने अवस्था पुग्यो भने मर्या भए त्यही मरेन नि त त्यही मरेन नि त नाफा रहेको जीवन अब जनताको लागि दिन्छु भनेर आयो होला नि मैदानमा जस्तो लाग्छ मलाई भनेपछि आज दुर्गा प्रसाईले उठाएका मुद्दाहरू शत प्रतिशत ठिक छ होइन आज दुर्गा अघि भनिसके फेरि तपाईँ त्यही आज दुर्गा प्रसाईले उठाएका मुद्दाहरूमा आवश्यकता पर्दा संशोधन र थपघट गर्ने गरी हामी गएका हौँ मैले पनि सेवा कतिचोटि त्यही बोलाइरहनुहुन्छ भनेपछि हिजोका दिनमा गणतन्त्रको लागि ओकावत गरेका तपाईँ नेताहरू दर्जनौ नेताहरू आज दुर्गा प्रसाईको कार्यक्रम सम्बोधन गर्दै हुनुहुन्छ दुर्गा प्रसाईको अब हाम्रो कार्यक्रम हो कि हामी चाहिँ के सोच्नु भएको छ हामी चाहिँ के म घरबाट भर्खर घाँस काट्दै ट्याक्क चाहिँ अहिले एउटा महिला घाँस काट्दैको महिला डोको फाल्दा आयो भने त्यो पनि आजका मितिबाट एउटा लुगा धुँदा धुँदैको महिला आएर आन्दोलनमा लिएर त्यो पनि नेता हो कपाल काट्दैको व्यक्ति आएर आन्दोलनमा त्यो नेता हो तपाईँ नेता हो भने म जीवन पऱ्यो नि त 35 वर्ष राजनीति गरेको म र म जस्ता थुप्रै व्यक्ति गइरहेको छ फेरि तपाईँ हाम्रो कार्यक्रम भन्नुहोस् न अब आजबाट साझा भयो अब हिजो सातवटा दलले चाहिँ नेतृत्व गरेका थिए आज त्यस्ता सात दलका नेता जस्ता प्रत्येक क्षमता भएका 20 व्यक्तिहरू हामी हिजो नैतिक समर्थन गरेर प्रेस मिट गरिसकेका छौँ र हामी हरेक कार्यक्रमलाई हाम्रो आन्दोलन बनाउँछौँ हाम्रो आन्दोलन हो हुन्छ समय दिनुभयो महत्त्वपूर्ण कुराकानी भयो यो समय र सम्वादको लागि धन्यवाद यहाँलाई आभारी छु कृतज्ञ छु म तपाईँको लोकप्रिय मिडिया सुन्नुहुने तमामलाई यो आन्दोलन तपाईँको आन्दोलन बनाउनुहोस् आउनुहोस् आन्दोलनमा देखिएका त्रुटिहरू तपाईँले बोक्न नसकेका नचाहेका मुद्दाहरूको बारेमा पनि हामी समीक्षा गरेर यो आन्दोलन जनआन्दोलन बनाउँ भनेर आह्वान गर्छु